यहाँ चाहिँ अब केही सो हुन लागे जस्तो छ होइन, मान्छेहरू भिड हुँदैछ। हेर्न सक्छ कुवेत पवेलियन। यो चाहिँ क्यानाडाको पवेलियन अरे। अब कस्तो अब यता जाने कोसिस गरे हो। यतातिर नेपालको पवेलियन छ अरे यतातिर। अब यताबाट चाहिँ यिनीहरू के गर्छन् पनि, साथीहरूले चाहिँ यहाँ साथीहरू उभिरहेको छ नि, डिस्कस गरिरहेको छ नगरीदेखिबाट। जाने चाहिँ हो कि होइन थाहा भएन। मजा आउँछ जे होस्। फिलहालको लागि चाहिँ यिनीहरू घुम्दा घुम्दा अबेला भइसक्यो होइन। आएको 1 घन्टा त यही बाटामै घुमेको भयो। अब कहाँ पुगिन्छ भन्ने चाहिँ थाहा छैन होइन। आउँदा आउँदै बाटामै 1 घन्टा भइसक्यो। केटाहरू पनि कता कता घुम्दैछन् थाहा छैन होइन। पुरा लाइन लागेर आइरहेको छन् हाम्रो यहीँ जिग्रिसहरू होइन। अनि यो चाहिँ त्यस्तै हो। Excuse me, boss. How to go Nepal Pavilion? Nepal? Yes. Oh, thank you. यसले चाहिँ हामीलाई साथमा लिएर जान्छ भन्दैछ होइन। जिग्री रहेछ एकजना। यहाँको चाहिँ यिनीहरू बस्नेहरू हो। It's 2:32 I think. Yeah. I did not see any Nepal here in this map. Here. I think India, Nepal, where? First straight, then right, then left. India on this side. Straight, first right, then second left. Okay? Nepal, I found it. What? No, India on this side. Nepal. Go straight, right, and then left. Nepal. 232. Okay, it's a mobility area. You are here now, okay? Okay. Just complete through this side and to reach the blue area. When you reach blue area, mobility ask any host. Just go straight. Okay. Okay? So you have to take this straight road, right? Yeah. You just go straight. You will, when reach mobility area, blue area, ask Okay. hello. Okay. Thank you so much. जाऊ। एक काम गरौँ न, हामी यहीँबाट भेट गरौँ नि, के भन्छ? अरे ज्यादा भीड़ था, भीड़ तो इंडिया में भी अरे इंडिया भी जाएगा हम लोग, चलो ना पहले। पहिला नेपाल जाउँ अनि उताबाट इन्डिया जाउँ। त्यही त, पहिला नेपालतिर जाउँ न, गएर आउनु के भयो। टर्की घुमेर आउँछ। टर्की घुमेर आउने भन्दै साथीहरू। चलो नेपाल जल्दी से आ जाता है। इंडिया में चले जाओ, जिसको नेपाल में आधा बांट के चले जाओ, 10 बजे तो मेट्रो में मिल जाएंगे। मैंने तो ये बोला कि अगर सबको एक साथ बोल रहे हैं ना कि सब फोटो ली गए तो टाइम बहुत खराब होगा। वो हो जाएगा सर, वही है। सही है ना, ऐसा हम लोग, मेरे को नहीं लगता किसी भी पवेलियन में जा पाएंगे। चलो पवेलियन में एक काम करते, इधर से इंडिया चल जाते, फिर ऐसे ही घूम के। तो पहले वाटर जो है ना, फॉल है ना, उसमें जाएंगे ना। हाँ, इधर मिलेगा आपको वाटरफॉल, इंडिया में मिल जाएगा तो बात नहीं। नाइट में भी मजा आता है क्योंकि वो जो लाइटिंग होता है। क्या अकेले निकलेगा? हम भी इंडिया। अरे पूरा इंडिया का ही है, चलो हम भी इंडिया के ही हूँ। देख लेंगे, क्या मुश्किल है यार। अभी हम लोग ऐसे भी 2 बजे का आया, क्या अभी तो नहीं मिलेगा ना इतना जाने का।
1 घंटा है, 2-3 घंटा में तो हमारा लाइन में ही लगना पड़ेगा। अगर इंडिया में गए, जर्मन में गए तो ये टाइम तो खराब होएगा, लाइन में लगेगा। 1 महीना लगता है। मेन घुम्ने ठाउँ भनेको अब त्यता गइहाल्यो, त्यसपछि त्यो वाटर फ्लो हो, त्यहाँ आउँदा खालि एउटा कसरी धोयो भने त्यहाँ लाग्छ थाकिहाल्छ। चाहिँ त्यहीँको पानी बेच्ने ठाउँको त्यो मेन हेड अफिस यही होला। कुवेतको रहेछ त पवेलियन, कुवेती पवेलियन। कुवेत पवेलियन यहाँ रहेछ। कस्तो छ कुवेतको? केटाहरू सब कुवेत पवेलियनमा छिर्न लाग्यो अब। ल कुवेत पवेलियनमा छिरेर हाम्रो त एकचोटि के रहेछ यसो हेरौँ। चलो चलो, कोई नहीं जाते हैं ना, कोई नहीं, सब लोग जा रहे थे, हम लोग ही चल जाते, क्या मुश्किल है। ये जो कुवेत पवेलियन में हो, ये है ना सबसे कुवेत पवेलियन। सीन चाहिँ खतरनाक हो होइन। यो हो नि त लाइन हो क्या यो चाहिँ। ब्रो जे होस् रमाइलो रहेछ कुवेती पवेलियन पनि होइन। यहाँ पनि खतरा हुँदो रहेछ नि त नि, यस्तो सिडी चढ्ने रहेछ होइन माथि। ए यस्तै म्यान, स्लो स्लो म्यान, चढ्नु पऱ्यो होइन। माथि जाऊँ न त सिडी चढेर के छ। एक डेढ घन्टामा त फिल्मै बन्ने पऱ्यो आज, बढी भन्छ। पवेलियन दामी छ यार है। हेर न यस्तो सही सही लगाएको छ बुर्ज खलिफा। यो सब चाहिँ प्रोजेक्टर होला, स्क्रिन प्रोजेक्टर होइन, पर्दा लगाएको हो। यहाँ चाहिँ कुवेतको बारेमा सम्झाउँछ, यहाँ के सुटिङ हुँदैछ होइन, भिडियोसहरू बुझ्न सक्छ। यो चाहिँ सुटिङ हुँदैछ, यतिकै सम्झाए जस्तो गरेछ, तर सम्झाएको चाहिँ होइन। डु नट टच अरे होइन। यो चाहिँ के हो, ओरिजिनल के जस्तो छ कुवेतको, के स्ट्याम्प सिल अरे। खै के हो के सबै सागरबाट, सीबाट निकालेको। यो चाहिँ हेड स्ट्याच्यु। दिस इज समथिङ आई डोन्ट नो, बट तपाईँहरू आफै पढ्न सक्नुहुन्छ के हो भन्ने कुरो। जिन्दा राखे जस्तो छ होइन, जिन्दा राखे जस्तो रहेछ।
अस्ट्रिचहरू भालुहरू के पाउँछ सबै राखेको थियो हेर न दामी छ त यहाँ चाहिँ भालु अस्ट्रिचहरू सबै राखेको रहेछ छ होइन थाहा भएन यो चाहिँ यो चाहिँ अब सोको लागि मात्रै हो होइन जस्ट खास गरेर डेमो पिसेसहरू मात्रै राखेको हुन्छ यहाँनिर चाहिँ होइन त्यो ओरिजिनल जुन सामानहरू म्युजियममा राखेको हुन्छ त्यस्तो चाहिँ केही पनि पाउँदैन होइन यहाँ जस्ट डेमो पिसेसहरू मात्रै राखेको हुन्छ त यस्तो डेमो पिसेस मात्रै हेर्ने हो के राख्छ वहाँनिर इम्पोर्टेन्ट के सामान छहरू त्यो हो क्या कुरो खास गरेर भन्नुपर्दा चाहिँ अब यो सब भनेको चाहिँ खालि डेमो पिस मात्रै हो कि होइन त्यो खास गरेर अब यिनीहरूको ओरिजिनल सामान चाहिँ राख्दैन यसरी होइन यिनीहरूले अनि स्किम भयो सो दिस इज अल एबाउट कुवेती पवेलियन हो होइन एक्जिट गरौँ न त यतै छ त अब यो चाहिँ कुवेतबाट चाहिँ हामी एक्जिट गर्न लागेको होइन हिँड्ने बाटोहरू पनि सही बनाएको छैन यो यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो छ कि होइन हिँड्ने बाटोहरू सही बनाएको कि त्यो जुमेर उसमा हाँकेर बिचमा लगाएको थियो नि ब्लू कलरको बाटो त्यस्तै छ कि यो बाटोहरू होइन रोड उहाँको जस्तो रोड होइन गद्दी छ क्या स्पोन्ज जस्तै त्यही त नि सही छ बाटोहरू सबै राम्रो छ यो बाटो नछोडिकन नेपाल पवेलियन हामी हिँड्दैछौँ होइन अब एकैचोटि पवेलियन पुगेर चाहिँ अब नेक्स्ट उसमा अब हामी चाहिँ यहाँनिर पोर्चुगल पुगिसक्यो होइन फ्लाइट पनि नचढिकन पोर्चुगल पुग्यो होइन सिधै यो पोर्चुगलको पवेलियन चाहिँ अरे दामी छ क्यानाडा रहेछ हौ त्यहाँनिर क्यानाडा पुग्यो होइन यहाँ चाहिँ हामी क्यानाडा पुगिसक्यो यो चाहिँ पोर्चुगलको यहाँबाट चाहिँ बाटो जाने सिधा होइन पोर्चुगलको क्यानाडा गएर न त नत्र क्यानाडा जाने यहाँ चाहिँ यसरी लाइन बसेर जानुपर्छ अब यो लाइनमा को बस्ने भित्र लामो थाहा भएन अब यो लाइनभित्र कहिलेसम्म बस्ने पनि थाहा छैन लाइनमा लाइन खोल्दैन होला नि त जाउँ हेर त क्यानाडातिर पनि बेकार टाइम वेस्ट नगर्नु आप तो सॉरी यार मैं तो नेपाली समझ होइन टाइम लगेगा क्यानाडा पुग्यो होइन क्यानाडा आइपुग्यो यहाँनिर ल क्यानाडाको पवेलियन कस्तो छ भित्र गएर हेर्न अलिकति एक्साइटेड छु होइन किनभने क्यानाडामा पनि धेरै कुराहरू छ मान्छेहरू धेरै जान चाहन्छन् क्यानाडामा भनेपछि केही न केही त छ होला नि त यहाँ पनि क्यानाडाको होइन तर एन्ट्री चाहिँ अहिले दिन्छ कि दिँदैन थाहा छैन होइन के हो मान्छेहरू पुरा लाइनमा उभिएको छन् पाइन्छ जस्तो छैन क्यानाडामा पस्न अरे लाइन में रहना पड़ेगा छिर नहीं पाएंगे अंदर यो चाहिँ क्यानाडाको पवेलियन अरे अब कस्तो छ थाहा छैन हिँड्न पाइन्छ जस्तो चाहिँ छैन हो दाइ लागेको हामी होइन
Okay, thank you. हजुर। यो चाहिँ क्यानाडाको पवेलियन स्टार्टिङबाट हो यो होइन। अब यहाँ चराचुरुङ्गी कराइराखेछ के हो पनि थाहा भएन। अहिले चाहिँ क्यानाडाको 2:40 भयो रहेछ टाइम। अब यहाँ चाहिँ गर्नु आँटेको के हो अहिले? त्यो स्क्रिनमा कुतो नआएर झिर भयो जस्तो क्या, सिग्नल नआएर जिर भयो जस्तो भइरहेछ। यहाँ सिग्नल गयो जस्तो छ क्यानाडाको होइन। दामी दियो त 3D। Alright guys, what does this mean? The message of the Capital Meridian Expo 2020 is sustainability and fighting global climate change. You guys noticed at the beginning, the screen, all the birds were flying separately. This one. Let's see how much time it will take. कति टाइम लिन्छ यिनीहरूले? खै स्क्रिनमा मात्रै देखाइरहेछ, देखाउँछ के हो पनि थाहा भएन। क्यानाडाको पवेलियनमा यसरी घुमिरहेछ, चाहिँ स्क्रिनहरू देखाइरहेछ। यो चाहिँ मान्छेहरू यसरी बस्ने हो होइन ठाउँहरू।
अनि सरकारहरूलाई 3D हेरेर कस्तो लाग्यो त? एकदम राम्रो अलिकति केही भित्र केही हुन्छ कि एक्स्ट्रा भनेको त त्यही 3D रहेछ टिभी त हल हेर्ने होइन त्यस्तो खासै अब राम्रो भन्दा पनि नट ब्याड होइन। यो पनि अब निस्केर यहाँ के हो के हुन्छ यहाँनिर? यहाँ के हुन्छ? यो स्टेज बनाएको छ त अनि स्टेज त बनाएको छ तर फङ्सन सक्सन के होला नि होइन ठुलो साँझमा हुन्छ मजा आउँछ होला जाउँ नेपालतिर जाउँ न नेपाल पवेलियनतिर हेरेकै छैन जाने होइन नेपाल पवेलियनतिर सरकारहरू क्यानाडा र कुवेत पसेको छ हामी क्यानाडा कुवेत पसिसक्यो खोइ नेपालतिर हिँडेन कोही पनि त्यसो हेरौँ भनेको कस्तो चाहिँ बनाएर रहेछ के रहेछ भने सुन्नु थियो त्यस्तो पैसा चाहिन्छ होला एक्स्ट्रा त्यसमा चाहिँ पैसा चाहिन्छ होला सायद होइन यताबाटै हो चाहिँ अब हामी क्यानाडाबाट नेपाल पवेलियनतिर लागेको यहाँ चाहिँ के स्टेज सो होला जस्तो छ होइन बेलुका हेर्न आउनुपर्छ स्टेज सो भयो भने चाहिँ हेर्न आउनुपर्छ त्यही हो छेउबाट गएर चाहिँ अब हेर्दा पनि हुन्छ तर टाढैबाट देखाइरहेको छु कता कता के छ खोइ हिँडे भयो अघिदेखिबाट बस्न त मन लागेको छ के गर्नु तर हिँड्न पनि मन लागिरहेको छ होइन बस्न पनि मन लागेको छ हिँड्न पनि मन लागेको छ भएको के थियो धेरै तर रङ्ग देखेर होला मान्छे होइन युएस एकचोटि नेपाल चाहिँ हेरेर आऊँ न कता रहेछ अहिलेसम्म नेपालको अहिलेसम्म वेट गर साथीहरू वेट गर होइन नेपालको पवेलियन आउन अझै टाइम लाग्छ किनभने तिमीहरूलाई अब छिट्टै नेपालको देखाइदियो भने फेरि ब्लग नहेर्ला होइन भ्युज नआउला चढ्छु माझा यो खेल्ने खालको जान सकिन्छ होला नि त्यसमा Excuse me? Do we need to get a ticket from here? Yeah, there is a ticket center over How much there. it is? It's 30. Thank you. मैले चाहिँ यसको लागि टिकट सोधेको हो 30 दिराम अरे भयो चढ्दिन यसको लागि टिकट चाहिन्छ भनेको 30 दिराम अरे होइन अब 30 दिराम कसले खर्च गर्छ होइन बेकारको जाऊ दाइ 30 दिराममा चढ्ने हो 30 दिराम त्यो होइन सोधेर आएँ मैले टिकट चाहिँ यहीँबाट लिनुपर्छ 30 दिराम भन्छ म चाहिँ नजाने छोडिदिउँ त नि त्यहाँ आफ्नो हुलिया चाहिँ यस्तो छ हेर केटा होइन अब एक्सपोमा आएको हुलिया अलिकति हेर्न सक्छु यस्तै छ जिन्दगानी त्यो त घुम्दो पनि रहेछ त
के झिलेर मिली पऱ्यो जस्तो लाग्यो यिनीहरू चाहिँ हेरौँ के हुन्छ Let's see. यो चाहिँ हङ्गेरी अरे त्यहाँ मलेसियाको रहेछ यहाँ चाहिँ हङ्गेरी यहाँ चाहिँ मलेसिया खासै भिड जस्तो चाहिँ लागेन तर यतातिर भिड रहेछ अलिकति होइन धेरै मान्छेहरू चाहिँ यतातिर देखिए जस्तो लाग्यो अब यो चाहिँ कहाँको हो यो कहाँको राम्रो लाग्यो अरे देख्नमा चाहिँ खतरा जस्तो लाग्दैछ के हो पनि यो रिपब्लिक अफ कोरिया रिपब्लिक अफ कोरिया कोरियाको चाहिँ खत्रै बनाएको रहेछ नि त अनि ठुलो बनाएको रहेछ कोरियाको यार इट्स ह्युज फर कोरिया होइन एनिवेज राम्रो छ कोरियाको जग्गाहरू देख्न सक्नुहुन्छ हिँडिराखेको छु कतातिर जान पर्ने भन्ने कुरो चाहिँ थाहा भएन नेपालको कतातिर छ यार एउटा पवेलियनमा छिर्न टाइम धेरै लाग्छ होइन त्यही भएर चाहिँ म अहिले फिलहालको लागि चाहिँ सबै पवेलियनमा छिरिरहेको छैन सबै पवेलियनमा छिर्नु भने त पुरा 2 दिन 3 दिनमा पनि सकिँदैन भ्याएर त्यही भएर टाइम लाग्छ अब खास गरेर यो चाहिँ यतातिरबाट जानुपर्छ होला नेपालतिरको कतातिर भन्दाखेरि चाहिँ त्यही हो कुरो भनेको चाहिँ वर्ल्ड सुक अरे सामान किन्न पनि पाइन्छ भित्र सामानहरू तर अब हामीले किन्न सकिन्न होइन धेरै एक्सपेन्सिभहरू छ सामानहरू कसरी किन्नु खोइ थाहा भएन कोरियाको यस्तो छ سائرنا العزيز هل أنت بحاجة إلى المساعدة في التجول في أجواء إكسبو 2020؟ يمكنك استقلال واحدة من حافلات النقل الداخلية الخاصة بإكسبو 2020 والاستمتاع بهذه الخدمة المجانية. تنتشر محطات من هذه الحافلات على كل بوابة. बेल्जियमतिरको अरे चाहिँ पहाड ढुङ्गाहरू भएको चाहिँ कहाँ रहेछ त्यो यो पोल्यान्ड रहेछ पोल्यान्डको चाहिँ यता रहेछ थाइल्यान्ड छ यहाँनिर यो चाहिँ सही हुन्छ यो हेर्न जानुपर्छ त्यो बाघ नाचेको हेरौँ न थाइल्यान्डकै होला कल्चरल सो होइन बनाउनु चाहिँ कसरी बनाएको खासै राम्रो तरिकाले बनाएको जस्तो चाहिँ लाग्दैन होइन यता छ थाइल्यान्डको यो कहाँको रहेछ यो पोल्यान्डतिरको कताको होला यत्रो मान्छेले घुमाइराखेको छ यिनीहरूलाई कतिजना 6 जना 7 जना 8 जना 9 जना लागेको छ एउटा उत्तरलाई गर्नलाई
ड्रागन के हो यो ड्रागन हो कि के हो खै अस्ति सो पनि गर्दो रहेछन् केटाहरूले त्यो बिचराहरूलाई चाहिँ निकै कष्ट हुन्छ होइन यहाँनिर यो चाहिँ रोबोट मिनी रोबोट भन्छ कि हो यो चाहिँ के गर्छ यसले क्यामेरा होला यो चाहिँ होइन यो चाहिँ क्यामेरा होला Excuse me, I'm in charge of the security here. Please let me through. Oh, sorry. Security अरे अहिले चाहिँ हामीलाई कहाँबाट जान दिन्छ भन्ने कुरो थाहा भएन हाम्रो केटाहरू कहाँ हराए यार हाम्रो केटाहरू सब हराए त कता कता यिनीहरूलाई त अघि पनि भेटाएको थियो अहिले फेरि भेटाइयो म चाहिँ खास गरेर नेपालतिर नेपाल पभिलियन आउन लागिसकेको हो यतै कता छ नेपाल लिजियो Excuse us, where is Nepal pavilion? Nepal. Go this way. Okay. Straight. Last pavilion is Nepal. Oh, okay, okay. यताबाट चाहिँ लाइट बजाइरहेको छ होइन फाइनल्ली हामी नेपाल आइपुग्यो होइन हुनसक्छ अब वरिपरि के छ कसो छ थाहा छैन यो चाहिँ अगाडिबाट पस्ने होला होइन यो चाहिँ पशुपतिनाथको ढोका लगाइदिएर रहेछ यहाँनिर देख्न सक्छ यहाँनिर हामीले पनि पशुपतिनाथको ढोका लगाइदिएर रहेछ सबै देखाएको छ यहाँनिर हेरौँ न त नेपालमा अब एन्ट्री लिनु लागेको हामी नेपालतिर होइन यो चाहिँ पस्ने बित्तिकै यता लेफ्ट साइडतिर चाहिँ हाम्रो मा दुर्गाको कि कसको हो लिभिङ गडनेस मरियम देखाउनु पर्ने कुराहरू चाहिँ खासै त्यस्तो कुरा पनि छ जस्तो लागेन
हेरौँ अब त्यहाँ पनि रहेछ मूर्तिहरू के राखेको छ। यो चाहिँ हाम्रो पशुपति गजुर, यहाँ चाहिँ गजुर पशुपतिनाथको होइन, यहाँ चाहिँ पशुपतिनाथ टेम्पल हो होइन। यहाँ पनि यो के हो भने लुम्बिनी बर्थ अफ बुद्ध जन्मिएको ठाउँ अरे यो चाहिँ लुम्बिनी। घुमाउने यसरी घुमाउँ न, त्यही होला किन बज्दैन यो? यस्तो बजाउनु पर्छ ए तरिका हो नि त त्यो पनि। धेरै कुराहरू छ अब खै के त त्यस्तो अब पहिलाको पैसाहरू पनि राखेको रहेछ यहाँनिर, पुरानो पैसा नेपालको राखेको रहेछ यहाँनिर। नोट्सहरू पहिलाको पुरानो पैसाहरू, टिकटहरू। यो अब के भन्छ यसलाई, घडा हो कि बुद्धवत बनिन् नेपाल है? टाउको मात्रै राखिदिएको हो, मूर्ति राखिदिन पर्ने थियो होइन? बुद्धको त मूर्ति मात्रै राख्न पर्ने, टाउको मात्रै राखिदिन्छ केटाहरूले। ये अपने बंदे जड़े हैं ना नेपाली को नाम दिखा लो। हिमालय पिङ्क सल्ट अरे, पिङ्क सल्ट पनि हुन्छ र हाम्रो हिमालयमा? बवाल हो यार, पिङ्क सल्ट पनि हुन्छ भने मलाई थाहै थिएन यो कुरो त। पनि घरदुवा हाम्रो भगवान्को मूर्तिहरू के राखेको छ, सुराहरू ज्युलरिसहरू राखेको छ, ज्युलरिसहरू राखेको छ। यहाँनिर चाहिँ यस्तो सामानहरू के राखेको रहेछ, तलवारहरू पनि राखेको छ भन्छन्, कता हो? यहाँ चाहिँ हाम्रो भन्दाखेरि चेस चाहिँ बाघचाल भन्ने यसलाई यो हो त नि, बाघचाल राखेको रहेछ। खेल्यो सानोमा खेल्यो होला साथीहरूले होइन। यो पनि हाम्रो टेम्पल हो एउटा। के राखेको रहेछ। यहाँ चाहिँ एकजना हाम्रो दिदी नेपालतिर बस्नुहुन्छ। अब एक्जिट गर्नु पऱ्यो यहाँबाट, अब पछि आइन्छ अब। अब खासै त्यस्तो नेपालको पभेलियनमा चाहिँ के राखे जस्तो चाहिँ लागेन होइन, तर पनि घुमियो अब, राम्रो लाग्यो देखेर पनि होइन। मेरो भिडियो चाहिँ एकदम सेकी छ होला होइन, किनभने मैले उता पनि ल्याएन क्या, ट्राइपोड ल्याएन होइन, हातले गर्दैछु भिडियो चाहिँ। अब नेपालको पभेलियन चाहिँ त्यहाँनिर छ, त्यहाँनिर होइन। अब यताबाट यसरी जाँदाखेरि कहाँ पुग्छ भन्ने, अघि कोरियाबाट आएको थियो होइन, सिधा यता कोरियातिरबाट। अब यतातिर चाहिँ हाम्रो नेपालको उसबाट म आएँ भर्खरै। ठिकै छ, फिलहालको लागि चाहिँ यति नै। युएसए, युनाइटेड स्टेट अफ अमेरिका।